पोखरा मेरो पोखरा, आहा पोखरा मेरो पोखरा, स्वर्गको टुक्रा धरतीमा झरे जस्तो छ पोखरा। पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा, अब हरेक दिन कोरोना विशेष। नमस्कार, पोखरा महानगरको प्रस्तुति कार्यक्रम हाम्रो पोखरा राम्रो पोखरा कोरोना विशेषमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, हामी यो कार्यक्रममा पोखरा महानगरपालिकाले नगरवासीमा प्रवाह गर्ने सेवा सुविधा, भइरहेका विकास निर्माण र तर्जुमा हुने नीति योजना र कार्यक्रमका बारेमा जानकारी दिने प्रयास गर्ने गर्दछौँ। दर्शकवृन्द, यति बेला विश्वव्यापी रूपमा कोरोना भाइरस सङ्क्रमण फैलिएको छ र हाम्रो देशमा पनि कोरोना भाइरस सङ्क्रमणबाट जोगिनका लागि लकडाउन जारी छ। लकडाउनको कारण विद्यालयहरू खुलेका छैनन्, व्यवसायहरू चलेका छैनन्, तर सरकारले आफ्नो ढङ्गले सेवा दिने सन्दर्भ विशेष गरी पोखरा महानगरपालिकाले आफ्नो ढङ्गले सेवा प्रवाह गरिरहेको छ। पोखरा महानगरपालिकाको कार्यालय खुलै छ र नगरवासीका लागि सेवा प्रवाह पनि भइरहेको छ। पोखरा महानगरपालिकाका वडाहरू मार्फत पनि त्यो ढङ्गले काम भइरहेको छ। त्यसै गरी विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा महानगरपालिकाले पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। दर्शकवृन्द, आजको बसाइमा हामीले विशेष गरी पोखरा महानगरपालिका वडा नम्बर 28 मा विकास निर्माणको काम कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी प्रस्तुत गर्नेछौँ। त्यसै गरी हामी प्रस्तुत गर्नेछौँ पोखराको 0 किलोमिटरदेखि बिन्दवासिनीसम्म सडक डिभाइडर राखिएपछि त्यहाँ सडक दुर्घटना न्यूनीकरण भएको छ र सवारी व्यवस्थापनमा पनि ट्राफिक प्रहरीलाई सहज भएको छ। त्यस सम्बन्धी एक जानकारी प्रस्तुत गर्नेछौँ। त्यसै गरी पोखरा महानगरपालिकाले विद्यालय जान नपाएका विद्यार्थी भाइ बहिनीलाई लक्षित गरी पोखरा शैक्षिक अभियान सञ्चालन गरेको छ। त्यो अभियान अन्तर्गतका विभिन्न गतिविधि पनि हामी प्रस्तुत गर्नेछौँ। कार्यक्रमको प्रारम्भ गरौँ पोखरा महानगरपालिकाको वडा नम्बर 28 जुन सहरी क्षेत्रभन्दा थोरै बाहिर रहेको छ र त्यहाँको विकास निर्माण कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी कार्यक्रमको प्रारम्भमा। सामाजिक दूरी कायम गर्दै र सुरक्षा विधि अपनाउँदै विकास निर्माणलाई अगाडि बढाउने नीति अनुरूप पोखरा महानगरपालिकाभित्र विकास निर्माणका कामले यो समयमा पनि गति लिएका छन्। पोखरा महानगरको वडा नम्बर 28 ले पनि लकडाउनको समयमा विभिन्न विकास निर्माणको कामलाई अगाडि बढाइरहेको छ। केन्द्र, प्रदेश र महानगरका योजनालाई लकडाउनका समयमा पनि अगाडि बढाइएको वडाध्यक्ष निर्मल दियालीले जानकारी दिनुभयो। कालिका गाविस र मास्टाना गाविस, मास्टानाका 7 वटा वडा र कालिकाको 5 वटा वडा मिसिएर एउटा सिङ्गो यो महानगर वडा नम्बर 28 बनाएको छ। अलिकति भौगोलिक हिसाबले ग्रामीण क्षेत्रमा पर्छ। त्यो हिसाबले अलिकति यहाँ धेरै हामीले यसलाई विकटलाई निकट बनाउनको लागि हामीले बढी चाहिँ पूर्वाधारलाई जोड दिएका छौँ। अहिले महानगरपालिकाले पनि 5 वटा कनेक्टिङ रोड बनाएको छ, जो चाहिँ तपाईँको बिजेपुर जुन पहिलाको राखी मिजोरे भन्ने थियो, अहिले बिजेपुर 26 नम्बर वडा, 28 नम्बर वडा र 31 नम्बर वडा, जुन अहिले चाहिँ विजयपुर टु बेगनास भन्ने त्यहाँसम्म जुन अहिले यसलाई चाहिँ हामीले बाटोलाई चक्लाबन्दी र त यसलाई चाहिँ अहिले वाइड गरेर सबै चाहिँ यसको चाहिँ फाउन्डेसनहरू सबै तयारी अवस्थामा बसेका छन् भने यता स्याङखुदीदेखि तपाईँको कयाल गाउँसम्म कनेक्टिङ रोड छ। जस्तै देउराली खोलादेखि वडा कार्यालयसम्म कनेक्टिङ रोड छ। जस्तै कालिकादेखि तपाईँको चाहिँ देउमाडीसम्मको कनेक्टिभिटी रोड छ। जस्तै विजयपुरदेखि सुर्के मैदानसम्म कनेक्टिभिटी रोड छ। जस्तै खरानीदेखि जुन 26 खरानीदेखि 28 सम्म सुर्के मैदानसम्म त्यहाँको कनेक्टिभिटी रोड छ। र चाहिँ अहिले सडकदेखि लिएर थाने तहदेखि लिएर महानगरपालिका प्रदेश सबैसँगबाट पनि अहिले चाहिँ हाम्रो जुन अब स्याङखुदीदेखि वास्तला गाउँ, तपाईँको भुर्तेल गाउँ, तपाईँको भुर्तेल गाउँ आधारभूत विद्यालय हुँदै तपाईँको भेटेनेरीसम्म जाने कनेक्टिभिटी रोड छ भने त्यहाँ रोड छ। जुन अर्को चाहिँ तपाईँको चाहिँ हाम्रो खोलाबेसी जो चाहिँ 31 नम्बर वडा छ, खोलाबेसी बेतेनी जो बेतेनी नौरुङ र सौरेसम्मको त्यो कनेक्टिभिटी रोड छ। र अहिले भित्री प्रसाहा बाटाहरूलाई हामीले अलिकति बढी चाहिँ त्यो जोड दिएका छौँ। जस्तै कालिकादेखि कविशिर ध्रुवपुर कविशिरोमणीसम्म त्यो बाटो जुन चाहिँ तपाईँको चाहिँ एउटा वडाबाट एउटा वडासम्म पनि त्यो निकाटोस् भन्ने हिसाबले हामी त्यसरी गरेका छौँ। भने अब यो शिक्षा जुन अहिले महानगरपालिकामा यो शिक्षा प्रशासन महाशाखा छ, अब यसलाई चाहिँ हामीले त्यही शिक्षासँग यहाँका कतिपय पूर्वाधारदेखि लिएर शिक्षालाई कसरी गुणस्तर बनाउने, सामुदायिक विद्यालयलाई हामी चाहिँ एउटा वडा स्तरीय शिक्षा समिति पनि छ र त्यहाँका
यहाँका हामी दिग्गज जुन शिक्षकविदहरूसँग बसेर पनि यहाँका आधारभूत शिक्षालाई हामी के कसरी व्यवस्थापन गर्न सक्छौँ भनेर हामीले त्यसलाई त्यो योजनाबद्धको रूपमा लगाउँछौँ भने हामीसँग 2टा स्वास्थ्य चौकी छन् जो हामीसँग मास्टाना हेल्थ पोस्ट स्वास्थ्य चौकी जो इकाइको रूपमा रहेको थियो भने अहिले त्यसलाई पनि हामीले त्यहाँको भौतिक संरचना बनाएर लिएर यहाँका नागरिकहरू होइन पोखरासम्म जुन सिटीसम्म हस्पिटलसम्म जुन यहाँबाट पाउने जुन सरकारले दिएका 37-38वटा मेडिसिन छन् र अरू त्यहाँ चाहिँ तपाईँको ट्रिटमेन्ट गर्दाखेरिसम्म चाहिने सबै सामग्रीदेखि लिएर सबै चिजहरू वस्तुहरूलाई चाहिँ हामीले त्यो किसिमको व्यवस्थापन गर्नेमा हामी स्वास्थ्य सञ्चालन एवं व्यवस्थापन समिति हामी त्यसमा चाहिँ व्यवस्थापनमा चाहिँ हामी त्यो लगाइरहेका छौँ भने कालिकामा पनि एउटा कालिका स्वास्थ्य चौकी छ त्यसलाई पनि त्यही तरिकाले हामीले व्यवस्थापन गरेका छौँ। वडाभित्र रहेको सार्वजनिक जग्गा र सम्पत्तिको संरक्षण, सौन्दर्यकरण, वडाभित्र रहेको विद्यालयका पूर्वाधार विकास, सडक स्तरोन्नति, पर्यटकीय स्थलको पहिचान गराउने खालका विकास निर्माण लगायतका काम भएका छन्। विकास निर्माणको काम टेन्डर प्रक्रिया, उपभोक्ता र निर्माण समिति मार्फत अगाडि बढेका हुन्। वृद्ध युवा र बालबालिका लक्षित कार्यक्रम सिप विकास गर्ने खालका कार्यक्रमलाई पनि वडाले अगाडि बढाएको वडा नम्बर 28 का वडाध्यक्ष दिवालीले जानकारी दिनुभयो। यो गाउँमा चाहिँ अलिकति पाखा रेखामा भएको हुनाले त्यसलाई व्यवस्था जस्तै हामीसँग अब जामुनले पिप्ले सोह्र लिफ्टिङ खाने पनि छ, त्यो चाहिँ रेड क्रससँग समन्वय भएर यहाँको पब्लिकले कन्ट्रिब्युसनमा उठायो। तर त अलिकति त्यसलाई फेरि पछि महानगरपालिकासँग र वडाले गर्दा पनि हामी लगभग त्यसलाई 80-90 लाख चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ होइन। त्यो अन्त तपाईँको त्यो हिसाबले 324 घर धुरीसँग त्यहाँ लाभान्वित छन् र उतापट्टि मास्टरको डुँड खोला जो चाहिँ त्यो ठुलो चाहिँ त्यो मेगा प्रोजेक्टको रूपमा लिएर गएर त्यसलाई पनि हामी एक घर एक धाराको रूपमा चाहिँ त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नमा लागिरहेछौँ भने उता खाल्टे खानेपानी जो पहिल्यैदेखि सुरुवात भएको हो, गाविस हुँदै पनि भएको, अहिले पनि त्यहाँ चाहिँ महानगरपालिकाले अझै अलिकति तपाईँको केही घरलाई सीमित घरलाई थियो भने अझ चाहिँ तपाईँको अरू घरसम्म पनि व्यवस्थापन गर्नुपर्छ भन्ने त्यहाँका उपभोक्ताहरूको माग अनुसार हामी त्यसलाई पनि त्यहाँको नागरिकसँग समन्वय गरी हामी त्यहाँ लागेका छौँ। अहिले हामीलाई पर्यटनलाई अलिकति बढी जोड दिएछौँ, जो अहिले चाहिँ तपाईँको चाहिँ हामीले ठुलाकोटलाई अलिकति प्रमोट गर्नुपर्छ भनेर हामीले धेरै त्यहाँ अहिले पनि हामीले प्रदेशको योजना, वडा महानगरपालिकाको योजना, हामीले हिजो विगत तपाईँको चाहिँ 74-75देखि अहिले हामीले त्यहाँ चाहिँ एउटा कुनै पैदल मार्ग जुन सिँढी मार्ग भन्छ पर्यटनलाई अलिकति आनन्दमय जाओस् हिजो जुन तपाईँको हाम्रो मेयर साहब, मैले तपाईँहरूको मिडिया मार्फत हाम्रो मेयर साहब 49 सालमा अध्यक्ष हुँदाखेरि होइन जुन केयर नेपालसँग समन्वय गरेर एउटा अलिकति सिँढी बाटो व्यवस्थापन भएको थियो। तपाईँ के छ भने त्यो हिजैदेखि त्यो एउटा सङ्कल्प त्यो एउटा सोच हो। त्यो पर्यटन जुन 2224ले राज गरेको त्यहाँ एउटा शक्तिपीठको रूपमा पनि त्यहाँ तपाईँको भैरव काल मन्दिरको अन्त देवीको थान पनि छ र अहिले अलिकति हामीले चाहिँ अब यसलाई आन्तरिक धार्मिक पर्यटन र तपाईँको यसलाई पर्यटनको हिसाबले त्यो बनाउनुपर्छ। जस्तै अहिले वडा नम्बर 28मा जिसिसी रिसोर्ट राम्रो बनाएको छ होइन। भोलि हिजो थिएन यहाँ कहाँ बस्ने के गर्ने, अलिकति होमस्टेको पनि व्यवस्थापन थिएन भने यतापट्टि फेरि हामी नौरुङ बेतिनतिर हामी होमस्टेलाई त्यहाँ अलिकति गुरुङ कल्चरको भएको हिसाबले त्यहाँको पब्लिकसँग तपाईँहरू होमस्टे गर्ने भयो भने आउनुहोस्, त्यसलाई आर्थिकको पाटोको हिसाबले हामी त्यसलाई प्रमोट गर्छौँ भन्ने किसिमले हामीले वडाले प्लान योजना बनाएका छौँ। हामी स्पेसल्ली पूर्वाधारलाई जोड दिएका छौँ र यसलाई खानेपानीलाई व्यवस्थापन गर्ने साथसाथै पर्यटन जुन आर्थिकको हिसाबले त्यसरी लाग्नुपर्छ भन्ने हामीले सोचेका छौँ। हाम्रो पोखरा राम्रो पोखरा। दर्शकबिन्द, पोखरा महानगरपालिकाको वडा नम्बर 28 जुन कोर सहरभन्दा थोरै बाहिरको वडा पनि हो, त्यो वडामा विकास निर्माणको काम कसरी भइरहेको छ भन्ने सन्दर्भको जानकारी हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकबिन्द, अबको क्रममा हामी प्रस्तुत गर्दैछौँ पोखरा महानगरपालिकाभित्र रहेको सडकहरूमध्ये उत्कृष्ट सडकको रूपमा मानिएको पोखराको 0 किलोमिटरदेखि बिन्दवासिनीसम्म जुन 4 लेनको सडक बनेको छ, त्यो 4 लेनको सडकमा डिभाइडर हालिएपछि त्यहाँ सडक दुर्घटनाहरू कम भएका छन्। यस सन्दर्भको जानकारी अबको क्रममा। पोखराको 0 किलोमिटरदेखि बिन्दवासिनीको सडक 4 लेनको बनेपछि उक्त स्थानमा सवारी आवागमन निकै सहज बनेको छ। पोखराकै उत्कृष्ट सडकको रूपमा लिइएको उक्त सडकमा ट्राफिक सङ्केतयुक्त पारिए पनि सुरुमा धेरै सवारी दुर्घटना भए। सवारी चालकले बेपरवाह सवारी हुर्काउँदा र क्रस गर्दा धेरै दुर्घटना भएका हुन् र मानिसको ज्यान गुम्ने क्रम पनि बढेपछि सडक डिभिजन कार्यालय पोखराले त्यसलाई रोक्न सडक लेन अनुसार डिभाइडर बनाएको छ। पहिलो चरणमा पोहोर 900 मिटर कङ्क्रिट डिभाइडर निर्माणको काम भएपछि अहिले सडक दुर्घटनाकै कारण उक्त स्थानमा मानिसको ज्यान गुमेको छैन। जिल्ला ट्राफिक प्रहरी कार्यालयका अनुसार डिभाइडर राखिएपछि व्यवस्थापनमा सहज भएको छ। अगाडि चाहिँ हाम्रो दुर्घटनाको रेकर्ड हेर्दा पनि वर्षमा झन्डै 19वटा जति दुर्घटना भएर 19 जनाको मृत्यु भएको र त्योभन्दा अगाडि झन्डै 6-7वटा एक्सिडेन्ट भएर 6-7 जनाको ज्यान गएको र त्यसपछि जब त्यो बाटोमा डिभाइडरको प्रयोग भएपछि चाहिँ त्यस्तो फ्याटल एक्सिडेन्ट चाहिँ भएको अहिलेसम्म छैन।
मान्छेको मृत्यु नै हुने खालको दुर्घटना चाहिँ भएको छैन। सामान्य खालको ठोक्किने, अब कुच्चिने, मोटरसाइकलहरू, ट्याक्सीहरू सामान्य ठक्कर खाने चाहिँ सम्मको भएको देखिन्छ। तर त्यस्तो फ्याटल एक्सिडेन्ट, मान्छे नै मृत्यु हुने खालको दुर्घटनाहरू भएको अवस्था चाहिँ छैन। डिभाइडर राखेपछि त्यो रोड क्रस गर्ने, जथाभावी क्रस गर्ने सङ्ख्या भएन। जथाभावी गाडीहरूले क्रस नगरेपछि अब अचानक कताबाट चाहिँ चोकहरूबाट, गल्लीहरूबाट आइदिने र सिङ्गो बाटो क्रस गरिदिने, त्यो समस्या चाहिँ डिभाइडरले अन्त्य गरिदियो। त्यसैको परिणामस्वरूप चाहिँ त्यस्ता ठुला दुर्घटनाहरू हुन पाएनन्। अब त्यसमा त्यो डिभाइडरलाई अलिकति टल्किने, रातिमा पनि टल्किने खालको फ्लोरिसेन्ट पेन्ट गरियो भने अझै सामान्य ठोकिने, नदेखेर कन्फ्युज भएर ठोकिने समस्या पनि हुँदैन। पहिलो चरणको निर्माण कार्य 76,43,044 रुपियाँमा सम्पन्न भएको हो। दोस्रो चरणमा बाँकी सडकमा डिभाइडर राख्न त्यति नै रकममा सम्झौता भए पनि लकडाउनका कारण काम हुन नसकेको सडक डिभिजन कार्यालय पोखराले जानकारी दिएको छ। त्यसो त पहिलो चरणमा बनेको सडक डिभाइडरलाई केही व्यावसायिक स्वार्थका कारण बीचमा हटाउने काम समेत भएका छन्। त्यसलाई सच्याइने र थप निर्माणलाई सँगसँगै लगिने सडक डिभिजन कार्यालय पोखराले जानकारी दिएको छ। धन्यवाद गोविन्दजी। पोखरा शैक्षिक अभियान अन्तर्गत आज पनि हामी विविध शैक्षिक विषयवस्तुका साथ उपस्थित भएका छौँ र आज हामीले सामाजिक विषयका शिक्षक टेकनाथ पौडेलको प्रस्तुति सबैभन्दा पहिला यहाँको माझमा राख्दैछौँ। हाम्रो घरमा भूगोलसँग सम्बन्धित कुराहरू बुझ्नका निमित्त, केही ज्ञानहरू हासिल गर्नका निमित्त केही सामग्रीहरू हुन जरुरी छ। त्यसमध्येमा म यहाँलाई देखाउन गइरहेको छु ग्लोभ। ग्लोभ अत्यन्तै महत्त्वपूर्ण शैक्षिक सामग्रीको रूपमा हामी प्रयोग गर्न सक्दछौँ। ग्लोभ विशेष गरी के हो त भनेर विद्यार्थीलाई बुझाउनुभन्दा पहिला पृथ्वी भनेको के हो भन्ने कुरामा हामी फोकस हुनुपर्दछ। पृथ्वीलाई हामीले विभिन्न दृष्टिकोणले, विभिन्न तरिकाले परिभाषित गर्न सक्दछौँ, अर्थ दिन सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई साधारण अर्थमा भन्नुपर्दाखेरि हामी सबै सम्पूर्ण के भन्छ लिभिङ क्रिएचर्सहरू जति पनि छौँ त्यसको साझा घरलाई पृथ्वी भन्छौँ भन्ने हुन्छ। र पृथ्वी झट्ट हेर्दाखेरि हाम्रो बुझाइ के हुन्छ भने त जताततै सम्मो होला अथवा फ्ल्याट होला भन्ने हुन्छ। समग्रमा पृथ्वी त्यस्तो नभइकन गोलाकार अवस्थामा रहेको चाहिँ छ, स्फेरिकल सेपमा रहेको छ। त्यो कुरा बुझाउनको निमित्त विद्यार्थीहरूलाई हामीले ग्लोभ देखाउन सक्दछौँ। अब हामी ग्लोभको बारेमा अलिकति चर्चा गरौँ। ग्लोभको माध्यमबाट हामीले विद्यार्थी भाइ बहिनीलाई धेरै कुराहरू हामीले यहाँबाट चाहिँ नि यससँग सम्बन्धित पक्षहरूको बारेमा जानकारी दिन सक्दछौँ। यहाँ विद्यार्थी भाइ बहिनीहरूले ग्लोभ देख्न सक्दछ। तिमीहरूले यहाँनिर ग्लोभ भनेको यो एउटा नमुना हो, पृथ्वीको नमुना हो। पृथ्वी यस्तो आकारमा रहेको छ, यहाँबाट हामी विद्यार्थी भाइ बहिनीलाई प्रष्ट बनाउन सक्दछौँ। र यो ग्लोभको माध्यमद्वारा मैले अघि नै भनिसकेँ धेरै कुराहरू जानकारी दिन सकिन्छ हामीले। मैले यो कर्सर विद्यार्थी भाइ बहिनीहरूले देखेको हुनुपर्दछ, यहाँ अभिभावकज्यूहरूले पनि देखेको हुनुपर्दछ। यहाँ देख्न सकिन्छ हामीले यो एउटा लाइन कोरिएको छ यहाँनिर। यो लाइन, यसलाई हामी भूमध्य रेखा भन्दछौँ। भूमध्य रेखाले पृथ्वीलाई दुई भागमा विभाजन गरेको छ। योभन्दा माथिको भाग यसलाई हामी नर्दर्न हेमस्फियर यानि कि हामी यसलाई के भन्छ उत्तरी गोलार्ध भन्दछौँ भने योभन्दा तलको भाग दक्षिणको भागलाई साउदर्न हेमस्फियर दक्षिणी गोलार्ध भनेर भन्दछौँ हामीले। र यहाँ यी ग्लोभकै माध्यमद्वारा हामीले विद्यार्थी भाइ बहिनीहरूलाई अर्को जानकारी हामीले के गराउन सक्दछौँ भन्दाखेरि यहाँ हामी देख्न सक्दछौँ अक्षांश ल्याटिच्युड्स र अर्को लङ्गिच्युड देशान्तर हामीले विद्यार्थी भाइ बहिनीलाई देखाउन सक्दछौँ। विद्यार्थी भाइ बहिनीहरूले ल्याटिच्युड र लङ्गिच्युडको कन्सेप्टको विषयमा पनि यो ग्लोभकै माध्यमद्वारा सिक्न सक्दछन्। यहाँ हामी देख्न सक्दछौँ यहाँनिर वेस्ट, इस्ट, नर्थ पोल, साउथ पोल भनेको छ। यहाँ हामी यो कर्सरमा देखाइएको छ, यसलाई साउथ पोल भनेर बुझ्दछौँ। साउथ पोल हो यो भने माथिको इन्डिङ पार्ट भनेको यो नर्थ पोल हो। यो नर्थ पोलबाट साउथ पोलमा खिचिएका काल्पनिक रेखाहरूलाई
हामीले देशान्तर भनेर भन्दछौँ भने यता वेस्ट भन्ने देखिन्छ यहाँनिर र यता इस्ट भन्ने देखिएको छ। वेस्ट टु इस्ट इमेजिनरी लाइनहरू खिचिएका छन्। यी लाइनहरूलाई हामीले लाइन्स अफ ल्याटिच्युड अथवा अक्षांशीय रेखाहरू भनेर भन्दछौँ। यो भयो यो ग्लोबको माध्यमद्वारा हामीले अक्षांश र देशान्तरका रेखाहरू जुन छन् तिनीहरूलाई हामीले बुझाउन सक्दछौँ। यो एउटा पाटो भयो। र अर्को म विद्यार्थी भाइ बहिनीहरूलाई एउटा छोटो म एउटा क्लिप देखाउन गइरहेको छु यहाँनिर। यसैको माध्यमद्वारा ग्लोबकै माध्यमद्वारा हामीले यो रोटेसन अफ द अर्थ र रिभोल्युसन अफ द अर्थ जसलाई हामीले परिभ्रमण र परिक्रमण भनेर भनेको हुन्छौँ त्यसलाई यहाँ विद्यार्थी भाइ बहिनीहरूले यो ग्लोबको सहायताद्वारा अभिभावकको सहयोग लिएर यो परिभ्रमण र परिक्रमणको बारेमा उनीहरू क्लियर हुन सक्दछन्। म एउटा भिडियो यहाँ भाइ बहिनीहरूलाई देखाउन गइरहेको छु यहाँनिर। र परिभ्रमण र परिक्रमण यो दुईवटा मुभमेन्टहरू रहेका छन्। यो देख्न सकिन्छ हामीले। यसलाई हामी परिभ्रमणको रूपमा लिन सक्छौँ, यानि कि रोटेसन अफ द अर्थको रूपमा हामी यसलाई लिन सक्दछौँ विद्यार्थी भाइ बहिनीहरू। यहाँ हामी देख्न सक्दछौँ यो रोटेसन अफ द अर्थ भनेको यतापट्टिको भाग उज्यालो छ, यो कर्सरतिर देखिएको भाग खिचाएको भाग उज्यालो छ र यतापट्टिको भाग चाहिँ अँध्यारो छ। किनभने यो उज्यालो भएको भाग सूर्यको सम्मुखमा रहेको छ। सूर्यको नजिक रहेको, सूर्यको सम्मुखमा रहेको, सूर्यतिर फर्केको भागमा उज्यालो हुन्छ भने पछाडि रहेको भागमा अँध्यारो हुन्छ। र यसले परिभ्रमण भनेको रोटेसन अफ द अर्थले डे एन्ड नाइट कज हुन्छ अथवा दिन र रात क्रिएट हुन्छ, दिन र रातको सृजना हुन्छ भन्ने कुराहरू यो हामीले बुझाउन सक्दछौँ। यसमा अभिभावकज्यूहरूले कुनै एउटा बन्द कोठामा अँध्यारो कोठामा लगेर टर्च एकातिर बालिदिने र अर्कोतिर टर्च बालेको एरिया साइडमा उज्यालो हुन्छ जहाँ हामी दिन भन्छौँ भने पछाडिको भागमा अँध्यारो हुन्छ, त्यहाँ रात परेको हुन्छ। यो अनि घुम्दै जाँदाखेरि उज्यालो भाग अँध्यारो हुँदै जान्छ, अँध्यारो भाग उज्यालो हुँदै जान्छ। यो दिन र रात यो परिभ्रमण रोटेसन अफ द अर्थले हुन्छ भन्ने कुराहरू हामी बुझाउन सक्छौँ। अब हामी यहाँ देख्न सक्छौँ रिभोल्युसन अफ द अर्थ। रिभोल्युसन अफ द अर्थ भनेको परिक्रमण हो। यो परिक्रमण हामी देख्न सक्छौँ। यहाँ बिचमा सूर्य रहेको छ र यहाँ पृथ्वीले सूर्यको वरिपरि आफ्नो अर्बिटमा चाहिँ नि घुमिरहेको छ। यसलाई हामीले विद्यार्थी भाइ बहिनीलाई रोटेसन अफ द अर्थ र रिभोल्युसन अफ द दुवै मुभमेन्टलाई यो ग्लोबको सहायताद्वारा हामी आफैले घुमाएर पनि उनीहरूलाई क्लियर यो कुरा चाहिँ प्रश्न पार्न सक्छौँ। र यो रिभोल्युसन अफ द अर्थ परिक्रमण भन्छौँ हामी जसलाई, त्यसको कारणले गर्दाखेरि सिजन चेन्ज हुने गर्दछ, ऋतु परिवर्तन हुन्छ भन्ने कुरा चाहिँ मैले यहाँनिर विद्यार्थी भाइ बहिनीलाई बुझाउन खोजिरहेको छु। सायद विद्यार्थी भाइ बहिनीलाई थोरै भए पनि यो कुरामा जानकार भएको हुनुपर्दछ भन्ने कुरामा विश्वास रहेको छु म। र अर्को पाटोतिर पनि हामी जान सक्छौँ। यसको माध्यमद्वारा हामीले अब अन्य कुराहरू पनि गर्न सक्छौँ है। जस्तो हामीले अब यो ग्लोबको माध्यमद्वारा यति मात्र नभइकन हामीले चाहिँ नि मैले अघि भनिसकेँ उत्तरी गोलार्ध, दक्षिणी गोलार्ध, अनि त्यस पछाडि चाहिँ गएर देशान्तर, अक्षांशका कुराहरू, त्यो कुराहरू पनि गर्न सकिन्छ। रोटेसन अफ द अर्थ अथवा परिभ्रमण र परिक्रमणका विषयमा पनि कुराहरू गर्न सक्छौँ। यसले केही कुराहरू यो ग्लोबको माध्यमबाट विद्यार्थीले सिक्न सक्छन्। र अब ग्लोब बाहेक अर्को हामीसँग रहेको छ ओल्ड म्याप। विद्यार्थी भाइ बहिनीहरूले ओल्ड म्याप यहाँनिर देख्न सकिन्छ। ओल्ड म्यापमा क्लियरली एकदमै क्लियर दिएको छ। यहाँ माथिको यो कर्सरले देखाइएको भाग यो चाहिँ नर्दर्न हेमिस्फियर भन्दा माथिको टुप्पोको भाग हो यो, जसलाई हामी नर्थ पोल उत्तरी ध्रुव भनेर भन्छौँ भने यो यता दक्षिणी गोलार्धको अन्त्यको भागलाई हामी चाहिँ साउथ पोल, जसलाई नेपालीमा हामी दक्षिणी ध्रुव भनेर भनेका हुन्छौँ। यो यसैको माध्यमद्वारा हामीले नर्थ पोल र यो साउथ पोल यो प्लेटफर्ममा छ है, तिनीहरू थेक्चिएको अवस्थामा छ है भनेर भन्न सक्छौँ। र यही ग्लोबको ओल्ड म्यापको माध्यमद्वारा हामीले जस्तो नेपाल यहाँ छ र अन्य नेपाल चाहिँ कहाँनिर छ भनेर विद्यार्थीलाई पत्ता लगाउनुको निमित्त ग्लोबबाट पनि सकिन्छ र यसबाट पनि सकिन्छ। र यसको माध्यमद्वारा ग्लोब सँगसँगै यसको माध्यमद्वारा पनि हामीले विद्यार्थी भाइ बहिनीलाई विभिन्न महादेशहरूको विषयमा पनि, महासागर महादेशको विषयमा हामीले क्लियर बनाउन सक्छौँ। जस्तो यो चाहिँ हामीले देख्न सक्छौँ साउथ अमेरिका, यो देख्न सक्छौँ नर्थ अमेरिका, यो देख्न सक्छौँ हामीले यहाँनिर अफ्रिका, यो युरोप, यो चाहिँ गएर एसिया,
र त्यसै गरी यो चाहिँ अस्ट्रेलिया, यो तलको भाग चाहिँ भनेको अन्टार्कटिका हो भन्न सक्छौँ। र सँगसँगै हामीले जस्तो नेपाल यहाँनिर रहेको छ, कर्सर देखिएको हुनुपर्दछ त्यहाँनिर, यो कर्सर भएको नेपाल हो भने अब हाम्रो कोही अभिभावकहरू, कोही हाम्रो छिमेकीहरू बाहिर हुन सक्नुहुन्छ। जस्तो नेपाल यहाँ छ, जस्तो कोही व्यक्ति र मानिलिउँ यहाँ अमेरिकामा हुनुहुन्छ भनेदेखि उनीहरूले यो ओहो नेपाल र अमेरिका त यति फरक पो रहेछ भन्ने कुराहरू, त्यो पोजिसनको बारेमा, लोकेसनको बारेमा पनि उनीहरूले केही कुराहरू ज्ञान हासिल गर्न सक्छ। जस्तो अस्ट्रेलियामा हाम्रो थुप्रै दाजुभाइहरू अस्ट्रेलियामा छन्, उनीहरू अस्ट्रेलियामा पनि हाम्रा दाजुभाइहरू भएको हुनाले नेपाल यहाँ छ, अस्ट्रेलिया यहाँ छ। सँगसँगै हामी देख्न सक्छौँ यो कर्सरले देखाइरहेको भाग यो चाहिँ इक्वेटर, जसलाई भूमध्य रेखा भन्छौँ हामी। यो भूमध्य रेखाभन्दा माथिको नर्दर्न हेमिस्फियर र योभन्दा तलको साउदर्न हेमिस्फियर, यसबाट पनि हामीले यो कुरा क्लियर बनाउन सक्छौँ। र घरमा अर्को महत्त्वपूर्ण हुनुपर्ने शैक्षिक सामग्रीको रूपमा हामी नेपालको नक्सा भनेर भन्दछौँ। नेपालको नक्साको माध्यमद्वारा विद्यार्थी भाइ बहिनीहरूले हाम्रो नेपालको चाहिँ सेप कस्तो छ, आकार कस्तो छ भन्ने कुराहरू प्रष्टसँग हामी उनीहरूलाई बुझाउन सकिन्छ। यो हामी यहाँ देख्न सक्छौँ। अहिले नेपालले जारी गरेको नेपालको नयाँ नक्सा हो, नेपाल सरकारले जारी गरेको नयाँ नक्सा हो यो। यसमा लिम्पियाधुरा, लिपुलेक, कालापानी जुन यसभन्दा अघिल्लो नेपालको नक्सामा समेटिएको थिएन, ती भूभागहरूलाई यहाँ समेटेर बनाइएको छ। अब विद्यार्थीहरूलाई हामीले के भन्न, यो विद्यार्थीहरू यस माध्यमबाट के कुरामा क्लियर हुन सक्छन् उनीहरू भने, नेपालको यो भाग, यो चाहिँ यो भाग भनेको चाहिँ अलिकति फराकिलो रहेछ र यता जति हामी पूर्वतिर गयौँ त्यो भाग पूर्वतिर जाँदाखेरि अलिकति साँगुरो हुँदै गएको रहेछ। यो भाग साँगुरो छ, यो भाग अलि फराकिलो छ। यो चाहिँ वेस्टर्न पार्ट हो। यो चाहिँ तपाईँको हामीले बुझ्नुपर्ने कुरा के भनेदेखि वेस्टर्न पार्ट फराकिलो र यो इस्टर्न पार्ट तपाईँको चाहिँ नि साँगुरो छ। यसको माध्यमद्वारा हामीले विद्यार्थीलाई बुझाउन सक्छौँ। सँगसँगै हामीले भन्न सक्छौँ नि पूर्वमा मेची कहाँ छ, यो देखिएको भाग चाहिँ जुन छ मेची भन्छौँ भने पश्चिममा महाकालीसम्म फैलिएको भन्छौँ नि हामी। यही नेपालको नक्साको माध्यमद्वारा हामी उनीहरूलाई चाहिँ बुझाउन सक्छौँ। त्यसै गरी 7वटा प्रदेशहरूको विषयमा प्रदेश नम्बर 1, प्रदेश नम्बर 2 बागमती प्रदेश, गण्डकी प्रदेश, प्रदेश नम्बर 5 कर्णाली प्रदेश र सुदूरपश्चिम, यी प्रदेशहरूको विषयमा पनि हामीले उनीहरूलाई हाम्रो नेपालका केही जानकारीमूलक कुराहरू उनीहरूलाई दिन सक्दछौँ। र अर्को यो मैले यहाँ थोरै डाइरेक्सनलाई पनि, दिशालाई पनि जोड्न गइरहेको छु। हामी नर्थ, साउथ, इस्ट, वेस्ट भनेर भनिरहेको हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा के हो भने, जनरली हामी दाहिने साइडलाई हामी इस्ट मानेको हुन्छौँ। हामीले यहाँ देख्न सक्छौँ यो चाहिँ पूर्वी हो, यो पूर्वीय भाग हो। यो हामीले यतापट्टि देख्न सक्छौँ हाम्रो हातको बायाँपट्टिको हात यो वेस्ट, पश्चिमी भाग हो यो, र माथिपट्टिको भाग नर्थ र तलपट्टिको भाग साउथ भनेर मान्नुपर्ने हुन्छ हामीले। तब यसलाई यसरी प्रयोग गरिएको हुन्छ। कुनै पनि नक्सामा यो दिशा डाइरेक्सनको प्रयोग गर्नु अत्यन्तै जरुरी छ। विद्यार्थीहरूलाई इस्ट, वेस्ट, नर्थ, साउथ कता हो त भनेर नक्साको माध्यमद्वारा हामीले उनीहरूलाई बुझाउन सक्दछौँ। र अब मैले थोरै नेपालको अहिले यो हाम्रो फिजिकल म्यापको बारेमा चर्चा गर्न गएँ। म्यापहरू 2 प्रकारको हुने गर्दछ, फिजिकल म्याप र पोलिटिकल म्याप। अघि मैले देखाएको पोलिटिकल म्याप थियो भने अहिले देखाएको चाहिँ यो फिजिकल म्याप हो। फिजिकल म्यापको माध्यमद्वारा हामीले उनीहरूलाई नेपालको नेचुरल डिभिजन्स, नेचुरल रिजन्स, प्राकृतिक प्रदेशहरू कुन हुन्, कहाँ छन्, कसरी फैलिएर रहेका छन् भन्ने बारेमा पनि हामीले उनीहरूलाई चाहिँ केही जानकारीहरू दिन सक्दछौँ हामीले। जस्तो यो भाग दक्षिणी भागमा तराई प्रदेश रहेको छ, बीचको भागमा रहेको छ पहाडी प्रदेश भने माथि उत्तरी भागमा रहेको चाहिँ हिमाली प्रदेश छ। यसको माध्यमद्वारा हामीले जस्तो यो इन्डिया भारत यहाँ देखिराखेको छ, यो पूर्वमा पूर्व, त्यस पछाडि पश्चिम र दक्षिणमा भारत रहेको छ र उत्तरमा चाइना रहेको छ। यो दुवै पोलिटिकल म्याप र फिजिकल म्याप दुवैबाट पनि हामीले यो कुरा उनीहरूलाई चाहिँ बुझाउन सक्दछौँ, विद्यार्थीले बुझ्न सक्दछन्। र अब यहाँ फिजिकल म्यापको सहायताद्वारा हामीले हाम्रो नेपालका 3वटा
नेचुरल डिभिजन्सहरू के हुन् त, प्राकृतिक प्रदेशहरू के हुन् त भनेर बुझाउनको निमित्त तराई प्रदेश भनेर भन्यौँ हामीले। तराई प्रदेश भनेको समथर भूभाग भनेर हामीले बुझाउन सक्छौँ, हामी देख्न सक्छौँ नि यहाँ समथर भूभाग छ। समथर भूभाग तराई भनेको जताततै धेरै समथर भएको भूभागलाई हामी तराई भन्छौँ नेपालको परिप्रेक्ष्यमा भनेर बुझाउन सकिन्छ। त्यसको लागि हामी पोखरामा यहीँ बसिरहँदाखेरि पोखराका केही अलिकति फराकिला ठाउँहरूमा सम्म परेका ठाउँहरूमा लगेर ल तराई भनेको यस्तै हुन्छ, योभन्दा धेरै ठुलो हुन्छ भनेर विद्यार्थी भाइ बहिनीहरूलाई अभिभावकज्यूहरूले घरमै बसी यो तराई प्रदेशको बारेमा उनीहरूलाई केही कुराहरू क्लियर बनाउन सक्दछन्। त्यसै गरी हाम्रो अर्को प्रदेश रहेको छ पहाडी प्रदेश रहेको छ। पहाडी प्रदेशको नक्सा हामी यहाँ देख्न सक्छौँ। हामीले यो उबड खाबड भएको अलिकति भिरालो जमिन जहाँ छ त्यसलाई हामीले चाहिँ पहाडी प्रदेश भनेर भन्छौँ है भनेर उनीहरूलाई बुझाउन सक्दछौँ। जस्तै उदाहरणको निमित्त भलै पोखरा पनि पहाडी प्रदेशमा पर्दछ। अघि मैले तराईको उदाहरण दिनको निमित्त पोखरामा पनि यो सम्म परेको भागलाई उदाहरण दिएर दिन सक्छ मात्रै मैले यसरी भन्न खोज्दैछु विद्यार्थी भाइ बहिनीहरू, यो कुरामा कन्फ्युज नहुनु होला। र मैले हिल्ली रिजनको बारेमा यो पहाडी प्रदेशको विषयमा कुरा गर्दाखेरि हामीले पोखरा भ्यालीबाटै देखिने केही देखिएका छन्, यसलाई पनि हामीले चाहिँ बुझाउन सक्छौँ। र अर्को भाग भनेको चाहिँ तपाईँको चाहिँ हिमालयन रिजन छ। हिमालयन रिजन भनेको अलि उत्तरी भागमा रहेको जुन छ, उत्तरी भागमा रहेको हिउँले ढाकिएको क्षेत्र। सबै ठाउँ हिउँले ढाकिएको चाहिँ हुँदैन, तर प्रायःजसो भागहरू हिउँले ढाकिएको चाहिँ छ भनेर विद्यार्थी हामीले यहीँबाट देख्न सकिने, पोखराबाटै देख्न सकिने हिउँ श्रृङ्खलाहरू पनि देखाएर हामीले हिमालयन रिजनको बारेमा कन्सेप्ट क्लियर बनाउन सक्दछौँ। यो विषयमा हामीले उनीहरूलाई यहीँ लकडाउनकै अवधिमा घरमै बसेर पनि यो भूगोलसँग सम्बन्धित केही जानकारीमूलक तथ्यहरू हामीले दिन सक्दछौँ। हस्त विद्यार्थी भाइ बहिनीहरू, मैले आज जे जति प्रस्तुत गर्न भ्याएँ मैले आज यो विशेष गरी तल्लो कक्षामा पढ्ने अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीको लागि बढी लाभदायक हुन्छ भन्दै ठानेको छु। जहाँसम्म लाग्छ केही हदसम्म भए पनि विद्यार्थी भाइ बहिनीहरूले इभन अभिभावकज्यूहरूले पनि ग्रहण गर्नुभयो होला भन्ने आशा राखेको छु। र आगामी कार्यक्रम फेरि जोडिने अवसर मिलेको खण्डमा यहाँहरूसँग पुनः भेट्ने बाचा गर्दछु। हस्त धन्यवाद। सामाजिक विषयका शिक्षक टेकनाथ पौडेल सरको यो प्रस्तुति यो ग्लोबसँग सम्बन्धित अथवा हाम्रो देशको नक्सासँग सम्बन्धित यो प्रस्तुतिपछि अब हामी एकजना विद्यार्थीको प्रस्तुति तपाईँहरूको माझमा प्रस्तुत गर्दैछौँ। मेरो नाम मिलन तिवारी, म 9 कक्षामा पढ्छु। मेरो गीतको बोल रहेको छ लै लै कठेबरीले। तिमीलाई म छु म तिम्रो साथी
यही प्रस्तुति सँगसँगै आजका लागि पोखरा शैक्षिक अभियानमा समेटिएका विषयवस्तु यति नै। हाम्रो पोखरा राम्रो पोखरा। पोखरा महानगरपालिकाले पोखरा शैक्षिक अभियान सञ्चालन गरिरहेको छ। त्यो अभियान अन्तर्गतका गतिविधि तपाईँले हेरिसक्नु भएको छ। प्रस्तुत गर्दै हुनुहुन्थ्यो सहकर्मी जीवन सुवेदी। यसका साथसाथै हामी भने कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको बसाइमा हामीले प्रस्तुत गऱ्यौँ पोखरा महानगरपालिका वडा नम्बर 28मा विकास निर्माणको काम कसरी भइरहेको छ। त्यसैगरी पोखरा महानगरपालिकाभित्र रहेको सडक मध्येकै उत्कृष्ट सडक मानिने पोखराको 0 किलोमिटरदेखि बिन्दवासिनीसम्म डिभाइडर हालिसकेपछि त्यहाँको दुर्घटना न्यूनीकरण भएको छ। त्यस सन्दर्भको जानकारी हामीले प्रस्तुत गऱ्यौँ र हामीले प्रस्तुत गऱ्यौँ पोखरा शैक्षिक अभियान अन्तर्गतका विभिन्न गतिविधिहरू। यतिन्जेलसम्म हामीलाई हेरिदिनु भयो तपाईँ सम्पूर्ण दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।